नमस्ते म चन्दा गुरुङ स्वागत छ हजुरहरूलाई मेरो च्यानल टेस्टी पेस्ट्रीमा आज चाहिँ म चकलेट पेस्ट्री बनाएर देखाउने छु यो चाहिँ एकदमै सफ्ट र सबैलाई मनपर्ने पेस्ट्री हो र आउनुहोस् यो चकलेट पेस्ट्री बनाउन सुरु गरौँ सबैभन्दा पहिला एउटा कराही प्रिहिट गर्नुपर्छ र एउटा भाँडामा चाहिँ 1/4 कप रिफाइन्ड ओइल 1/2 कप चाहिँ चिनी र 1/4 कप नै फ्रेस दही पनि लिनुपर्छ र 1/2 टीस्पून चाहिँ भनिला एसेन्स 1/4 कप दुध चाहिँ अहिले मैले 1/4 कप मात्रै लिएको छु र यसलाई चाहिँ मजाले मिक्स गरिदिउँ र यो चाहिँ मिक्स भइसकेको छ र अब एउटा चाल्नी राखेर चाहिँ 1 कप चाहिँ मैले यहाँ मैदा राखेँ 2 टेबलस्पून चाहिँ कोकोआ पाउडर 1 टीस्पून बेकिङ पाउडर 1/2 टीस्पून बेकिङ सोडा र 1/4 टीस्पून चाहिँ मैले यहाँ नुन पनि राखेँ र अब यसलाई मजाले चाल्नुपर्छ र यी सबै चालिसकेपछि चाहिँ मजाले मिक्स गरिदिउँ अब दुध चाहिँ एकैचोटि हाल्नु हुँदैन हुनु त 1 कप मैदामा 1/2 कप दुध ठिकै हुन्छ तर दही हालेको छु त्यही कारणले चाहिँ मैले चाहिँ यहाँ दुध चाहिँ 1/4 कप हालेको छु र फेरि यहाँ अलिअलि गर्दै दुध एड गर्दैछु दुध चाहिँ एकैचोटि चाहिँ हाल्नु हुँदैन ब्याटर पतला हुन्छ नभए चाहिँ र यहाँ चाहिँ टोटल मैले 1/2 कप दुध राखेँ र ब्याटरको कन्सिस्टेन्सी चाहिँ यत्तिकै हुनुपर्छ र अब यसलाई फेरि मजाले मिक्स गरिदिउँ एकपल्ट स्प्याचुलाले चाहिँ कट एन्ड फोल्डको मेथडले र कन्सिस्टेन्सी यस्तै हुनुपर्छ र 1 टिस्पुन चाहिँ यहाँ भिनेगर पनि राखेँ र भिनेगर हालिसकेपछि चाहिँ ओभर मिक्स चाहिँ गर्नु हुँदैन यसलाई चाहिँ 15-20 सेकेन्डको भित्रभित्र नै हामीले चाहिँ केक टिनमा हालिहाल्नुपर्छ र यसरी मजाले मिक्स गरेर चाहिँ अब यहाँ चाहिँ मैले अघि नै रेडी गरिसकेको थिएँ केक टिन र त्यसमा चाहिँ यसरी हाल्नुपर्छ भिनेगर हालिसके पछाडि चाहिँ बेसी मिक्स गऱ्यो भने चाहिँ भिनेगर दही बेकिङ पाउडर बेकिङ सोडाको एक्सन रिएक्सन चाहिँ यिनै खत्तम हुन जान्छ र केक चाहिँ फुल्दैन र अब यो चाहिँ प्रिहिट भइसकेको कराहीमा चाहिँ यसलाई बेक गर्नुपर्छ यहाँ चाहिँ मैले एउटा कराही स्ट्यान्ड राखेँ हजुरहरूसँग यस्तो स्ट्यान्ड छैन भने चाहिँ कुनै पनि बटुका अथवा प्लेट राख्दा हुन्छ र अब यसलाई चाहिँ मजाले छोपेर चाहिँ 35-40 मिनटसम्म चाहिँ लो टु मिडियम फ्लेममा चाहिँ यसलाई चाहिँ बेक गर्नुपर्छ र 35 मिनट भइसकेको छ र एउटा टुथपिकले चाहिँ हामीले यसलाई चेक गर्नुपर्छ यदि टुथपिक क्लिन आयो भने चाहिँ केक हाम्रो रेडी भइसकेको हो र टुथपिक पनि क्लिन आइसकेको छ र यो केकलाई चाहिँ अब हामीले यसरी छोपेर चाहिँ कम्प्लिटली यसलाई चाहिँ चिसो हुन दिनुपर्छ र एउटा चिसो बाउलमा चाहिँ मैले चिल्ड विप क्रिम 1 कप लिएको छु र यसलाई चाहिँ स्टिफ पिक नआउन्जेलसम्म चाहिँ हामीले चाहिँ बिट गरिराख्नुपर्छ र अब यसमा चाहिँ मैले 1 चम्ची चाहिँ मेल्टेड चकलेट पनि हालिदिएँ किनभने चाहिँ यो चाहिँ मैले चकलेट पेस्ट्री बनाउँदैछु त्यस कारणले नै मैले चाहिँ यहाँ क्रिम पनि मैले चाहिँ चकलेट कलरकै बनाएको हो र अब यो बाउललाई चाहिँ उल्टा गरेर यसरी हेर्दाखेरि चाहिँ यो झरेन भने चाहिँ अथवा हल्लिएन भने चाहिँ यो चाहिँ रेडी भइसकेको हो र यता केक पनि हाम्रो चिसो भइसकेको छ र अब यसलाई चाहिँ केक टिनबाट चाहिँ डिमोल्ड गर्नुपर्छ र यसरी प्लेटमा चाहिँ हामीले चाहिँ यसरी डिमोल्ड गर्नुपर्छ केक चाहिँ एकदमै सफ्ट र फ्लफी भइसकेको छ र अब यसलाई चाहिँ म यसरी यो ब्रेड नाइफले चाहिँ किनारी किनारी हल्का हल्का कट्स लगाउँछु चारैपट्टि र थ्रेडको हेल्पले चाहिँ मैले धागोको हेल्पले चाहिँ म यसलाई कट गर्नेछु यसो गर्दा चाहिँ एकदमै हाम्रो यो केकको स्लाइस चाहिँ इक्वल हुन्छ र हजुरहरूले पनि यसरी नै धागोले नै गर्नुहोस् र हेर्नुहोस् केक कत्तिको चाहिँ जालीदार भएको छ र सेम प्रोसेसले यसलाई म फेरि कट गर्छु अर्को लेयर पनि
यो सुगर सिरप हो, चीनी र पानी को यो चाहिँ घोल हो र यसरी सुगर सिरप लाउँदा चाहिँ हाम्रो यो पेस्ट्री चाहिँ एकदमै सफ्ट बन्छ। पाइपिङ बेगमा यसरी व्हिपिङ क्रीम हालेर स्प्रेड गर्दा चाहिँ सजिलो पनि हुन्छ र हाम्रो यो क्रीम चाहिँ इक्वली स्प्रेड हुन्छ। र सेम प्रोसेस रिपिट गर्नुपर्छ। अब चारैपट्टि यसरी व्हिपिङ क्रिमले केकलाई कभर गरिसकेपछि चाहिँ एक घन्टाको लागि चाहिँ हामीले यसलाई चाहिँ फ्रिजमा राखिदिनुपर्छ। र यो फ्रिजमा एक घन्टा राख्दासम्म चाहिँ हामीले चक्लेट गनास पनि रेडी गरिहाल्नुपर्छ। र यहाँ चाहिँ मैले ठुलो चम्चीको दुई चम्ची चाहिँ व्हिपिङ क्रिम हालेँ र हाफ कप चाहिँ यो ग्रेटेड डार्क चक्लेट पनि हालिदिएँ। र अब यसलाई चाहिँ डबल बोइलर मेथडले चाहिँ मेल्ट गर्नुपर्छ। मुनि चाहिँ पानी बोइल गर्नुपर्छ र माथि चाहिँ यसरी डाइरेक्ट चाहिँ हामीले ग्यासमा राख्ने होइन। यो हाम्रो चक्लेट गनास पनि रेडी भइसक्यो र यो पनि फ्रिजबाट चिसो चिसो निकालिसकेपछि चाहिँ यसरी स्क्रेपरको हेल्पले चाहिँ यसलाई चाहिँ चिल्ल्याउनुपर्छ। र चारैपट्टि यसरी चिल्ल्याइसकेपछि चाहिँ हामीले यो माथि पनि यो नाइफले मजाले चिल्ल्याउनुपर्छ माथि पनि। र अब चाहिँ यो अघि अलिक यो गनास चाहिँ तातो तातो हाल्ने होइन, यो चाहिँ रुम टेम्परेचरमा आएपछि मात्रै यसरी हाल्नुपर्छ हामीले। र मजाले यसलाई स्प्रेड गरिदिउँ यसलाई। यसलाई चाहिँ यो टपमा मात्रै हाल्ने हो, साइडमा चाहिँ हाल्नु पर्दैन। र यसलाई फेरि फ्रिजमा एकछिन आधा घन्टाको लागि चाहिँ सेट हुनु दिनुपर्छ। र अब चाहिँ यसलाई हामीले कट गर्नुपर्छ। यो चाहिँ सेट भइसकेको छ र हेर्नुहोस् काट्दाखेरि नै चाल पाइरहेको छ कि कत्तिको चाहिँ सफ्ट भएको छ। र यसलाई चाहिँ आफ्नो इच्छा अनुसार काट्दा हुन्छ। ठुलो ठुलो पिसेस राख्दा पनि भयो, मसिनो राख्दा पनि भयो। र माथिबाट चाहिँ यसरी स्टार नोजलले चाहिँ मैले फ्लावर बनाइदिएँ। हजुरहरूले कुनै पनि डिजाइन हाल्दा हुन्छ। र सबैपट्टि यसरी सबै फ्लावर रेडी भइसकेपछि चाहिँ मैले माथि चाहिँ यो डार्क चक्लेट नै मैले चाहिँ ग्रेट गरेर चाहिँ राखेको हो डेकोरेटको लागि उयो चाहिँ। र अब यो चाहिँ एकदमै खानालाई रेडी भइसकेको छ। र मलाई आशा छ हजुरहरूलाई मेरो यो चक्लेट पेस्ट नै पक्कै पनि मन पऱ्यो होला भनेर। यदि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, भिडियोलाई फ्यामिली फ्रेन्डसँग सेयर पनि गरिदिनुहोस्। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। हस् त फेरि भेटौँला, त्यतिन्जेललाई धन्यवाद।